Hi friends, welcome back to my YouTube channel. I am Manya Shukla and you're watching my code works. Guys, आज म यस ट्युटोरियलमा हजुरलाई म पाइथन अपरेटरको बारेमा सिकाउन गइरहेको छु हैन, जुन एकदमै इम्पोर्टेन्ट छ हैन। पाइथन अपरेटर भन्ने बित्तिकै हामीले बेसिक क्याल्कुलेसनहरुमा भन्नाले एडभान्स क्याल्कुलेसनको लागि पनि हामीले युज गर्छन्। अब पाइथन अपरेटर भन्नाले बरु इक्जाम्पल दिएर हजुरलाई सम्झाउन इजी हुन्छ हैन, त्यसको बारेमा पनि भनिदिन्छु अहिले। अनि धेरै नजाम हैन, पहिला म पाइथन अपरेटर भन्ने एउटा सिम्पल इक्जाम्पलले म हजुरलाई सिकाउँछु के हो पाइथन अपरेटर। जस्तै हाम्रो म्याथमा हुन्छ नि, म्याथमा c = x और a + b जस्तै हुन्छ नि, c = x + y। सो हाम्रो यहाँ जुन छ यो c जुन छ हैन, c x है, अनि यो y जुन छ यो तीनटै हामीले भन्छ यसलाई अपरेन्ड। अब अपरेन्ड भन्ने बित्तिकै हाम्रो प्रिभियस भिडियोमा यदि हजुरले हेर्नुभयो होला, त्यसमा हामीले भेरिएबलको बारेमा कुरा गरेका थियौँ हैन, भेरिएबलको बारेमा कुरा गरेका थियौँ हैन। सो भेरिएबल भन्नाले एउटा भनौँ नि एउटा नेम अफ द लोकेसन हो, मेमोरी लोकेसन जसले भ्यालु स्टोर गरेको हुन्छ। अनि त्यसपछि यिनीहरूको बिचमा हाम्रो दुईटा सिम्बल छ है, यो एउटा इक्वल्स टु को सिम्बल छ अनि प्लस को सिम्बल छ। यो के हो, यिनीहरूलाई हामीले भन्छ अपरेटर। सो अपरेटर भन्ने बित्तिकै एउटा सिम्बल हुन्छ, सिम्बल हो, एउटा सिम्बल हो हैन, एउटा सिम्बल हो। अपरेटर भनेको एउटा सिम्बल हो जसको जुन हाम्रो वन और मोर देन वन अपरेन्डको बिचमा या त्यसको माथि हैन हामीले यसको युज गर्छौं। जस्तै यहाँ त हामीले मोर देन वन अपरेन्ड युज गरिरहेछौं, मोर देन वन अपरेन्डको बिचमा हामीले यसको युज गरिरहेछौं। अनि कहिले कसो हुन्छ, जस्तै हाम्रो नटको आउँछ चिन्ह है, नटको नट, यो नट हो अनि हैन, यो एउटा मात्रै अपरेन्ड छ नि, त्यसको लागि पनि यो युज भइरहेछ हो। त्यसको भन्नाले हामीले एक या एक भन्दा बढी अपरेन्डमा पनि युज गर्न सक्छौं। सो सिम्पल वर्डमा हाम्रो के हुन्छ, अपरेटर भनेको एउटा सिम्बल हो जुन हाम्रो एक या एक भन्दा बढी अपरेन्डमा युज हुन्छ बेसिक क्याल्कुलेसन गर्नको लागि हैन। अनि त्यसपछि यो अपरेन्ड के हो, अपरेन्ड भनेको भेरिएबल हो जसले भ्यालु स्टोर गरेको हुन्छ, सिम्पल। And त्यसपछि let me move with the next slide, that is what is Python operator. As I explained same thing only, right? So Python operator is a symbol that performs an operation or more than one operands, right? And operand is a variable or value on which we perform the operation. This is all about Python operator. So talking about Python operator, then we have lots of Python operator available in Python. So what are they? सबभन्दा पहिला अर्थमेटिक अपरेटरको बारेमा कुरा गर्छौं हामी। रिलेसन अपरेटर छ, असाइनमेन्ट अपरेटर छ है, लजिकल छ, बिटवाइज छ, मेम्बरशिप छ, आइडेन्टिटी अपरेटर छ। सो भनौँ 2 2 4 2 6 7 वटा अपरेटर, डिफ्रेन्ट टाइप अफ अपरेटर्स आर अवेलेबल इन 7 हैन, 7 वटा छ है। सो हामीले सबको बारेमा अब विस्तारै हैन एउटा डिटेलमा हामीले स्टडी गर्छौं। अब यो भिडियो अलि लेन्थी हुन्छ अरु भन्दा, किनभने यसमा धेरै टपिकहरु कभर गर्न गइरहेछौं हैन। But I will make short and clips so that you can learn it easily. So guys, let me start with the first one, that is arithmetic operators. So what is arithmetic operators? Basically arithmetic operator like we used to do in maths, right? Arithmetic calculations, plus, minus, divide, multiply and modulo in the sense reminder. So that is what arithmetic operator. Relational भन्नाले अब हाम्रो आउँछ रिलेसनल पनि भन्छौं हामीले, अनि कम्पेरिजन अपरेटर पनि भन्छौं। जस्तै लेस देन, इक्वल टु, ग्रेटर देन, इक्वल टु, इक्वल्स टु, राइट, इक्वल्स टु। सो दिज आर रिलेसनल अपरेटर। एन्ड असाइनमेन्ट अपरेटर असाइन गर्ने कामहरु हो है। अनि त्यसपछि आउँछ हाम्रो लजिकल अपरेटरको बारेमा। सो लजिकलमा हाम्रो एन्ड अर हुन्छ हैन, बिटवाइज लजिकल, बिटवाइज अपरेटर छ भने जस्तै एन्ड बिटवाइज हैन, बिट लेभल काम हुन्छ हैन। मेम्बरशिपमा के हुन्छ, हाम्रो मेम्बरशिपमा त्यो पार्टिकुलर एलिमेन्ट त्यस पार्टिकुलर डेटा अब्जेक्टमा छ कि नै त्यसको लागि चेक गर्नको लागि हामीले दुईटा अपरेटर दिएछ, इन एन्ड नट इन। अनि आइडेन्टिटी अपरेटर भन्नाले हाम्रो आइडेन्टिटी पत्ता लगाउनको लागि यो आइडेन्टिटी अपरेटरको काम गर्छौं। लेट मी मुभ विथ अल दोज थिङ्स इन डिटेल। अर्थमेटिक भन्नाले हामीले बुझिसक्यौं हैन, एड कसरी गर्ने, हामीले दुईटा नम्बर एड गर्न सक्छौं, माइनस गर्न सक्छौं, अनि एड माइनस दुईटै एउटा इक्वेसनमा लेखेर गर्न सक्छौं। त्यसपछि आउँछ सेकेन्डमा हैन, यहाँ डिभाइड छ, मल्टिप्लाई छ, एन्ड मोडुलो वटा मोडुलो पनि छ, यस्तै हुन्छ सिम्बल रिमाइन्डर निकाल्नको लागि यो पनि छ। अनि त्यसपछि हाम्रो आउँछ यहाँ डिभाइडको कुरा गरे हैन, अनि यो त एउटा डिभाइड हो त्यस्तै। अनि त्यसपछि फ्लोर डिभिजन छ, फ्लोर डिभिजन
फ्लोर डिभिजनको बारेमा भन्नाले अब जस्तै हाम्रो यो फ्लोर र सिलिङ हुन्छ होइन। फ्लोर भन्नाले तल डाउन भ्यालु जान्छ अनि सिलिङ भन्नाले अप्पर लेभलको जान्छ लिमिट। जस्तै हाम्रो हुन्छ 3/2 गर्दाखेरि 3/2 गर्दाखेरि हाम्रो आन्सर आउँछ पाइथनमा 1, तर एक्सको आन्सर एक्चुअलमा 1.5 हो। यसले फ्लोरलाई लिन्छ, यसले लिँदैन। फ्लोर भन्नाले यो हुन्छ, डाउनवाला हुन्छ। यदि सिलिङको कुरा गर्दाखेरि यही हाम्रो 2 भइहाल्थ्यो है, यही हाम्रो 2 भइहाल्थ्यो। हो यसलाई हामीले फ्लोर डिभिजन भन्छौँ, फ्लोर डिभिजन। सो द्याट्स अल अबाउट अर्थमेटिक अपरेटर। एन्ड टकिङ अबाउट अदर अपरेटर्स, आई विल सो यु द basic implementation for all those things so that you can understand basic how operators is being implemented in Python. So guys, let me copy this link. I think I already have opened this link, but again let me copy. Okay. So guys, हामीले यहाँ पेस्ट गर्छौँ अनि त्यसपछि हाम्रो सेम यही फाइल खुल्छ, यही जुन मैले अलरेडी सेभ गरिसकेको छु। यो म गुगलको कोल्याब युज गरिरहेको छु है। कोल्याब एउटा छ जुन हामीले यस्तै रियल टाइममा हाम्रो इन्टरेक्टिभ सेल दिन्छ होइन, हामीले युज गर्न सक्छौँ। जस्तै पाइथनको के भन्छ जुपिटरको हुन्छ नोटबुक, त्यस्तै यहाँ पनि छ अनलाइन होइन, जहाँदेखि पनि युज गर्न सक्छौँ। त्यो एउटा राम्रो कुरा हो। सो मैले यसमा अलरेडी सम कोड लेखिसकेको छु गाइज। सो आई विल सो यु सम इक्जाम्पल्स अफ basic operators uses, right? And also all the operators, type of operators with example. So as you see here guys, हामीले यहाँ अर्थमेटिक अपरेटरको इक्जाम्पल हेर्न सक्छौँ। यहाँ सबको कुरा मैले युज गरिसकेको छु होइन। जस्तै यहाँ मैले के कुरा भने 7 फ्लोर डिभिजन by 2, then answer will be 3, right? So let me check whether the answer is 3 or not. As you can see here, answer is 3. If I simply use slash, then it will show 3.5. Because we are doing the same thing, simply dividing, we are not doing floor division, right? So let me start with arithmetic for the in the sense हामीले अर्थमेटिक को कुरा गर्दाखेरि सब कुरा यसमा प्लस माइनस डिभिजन मल्टिप्लाई फ्लोर डिभिजन मोडुलो सब कुरा युज गर्यौँ होइन। अनि त्यसपछि कम्पेरिजन अपरेटरको बारेमा कुरा गर्दाखेरि हाम्रो के आउँछ यहाँ कम्पेरिजन अनि त्यसपछि हाम्रो यसलाई रिलेसनल पनि भन्छ, रिलेसनल। सो यसमा हाम्रो इक्वल्स टु चेक गर्ने वेदर टु भ्यालुज आर इक्वल्स अर नट, त्यो एउटा इक्वल्स टु हुन्छ नि, इक्वल्स अनि त्यसपछि ग्रेटर देन एन्ड इज नट इक्वल टु एन्ड ग्रेटर देन अर इक्वल टु एन्ड लेस देन ग्रेटर देन अर इक्वल टु लेस देन अर इक्वल टु। So these are the some comparison based operators, right? So we can use it compare to values whether they are greater or lesser or equals to or not equal to. And after that so all the output will be in true and false boolean value, right? And त्यसपछि हाम्रो आउँछ लजिकल अपरेटर्स। लजिकल अपरेटरमा हाम्रो के हुन्छ लजिक पत्ता लगाउने हैन, भन्नाले दुईटा भ्यालुको जुन हुन्छ दुईटा बेसिक एक्सप्रेसनको एउटा आउटपुट निकाल्यो त्यसपछि हामीले त्यसमा लजिकको कुरा गर्छौँ हैन। सो लजिक इन द सेन्स फर इक्जाम्पल इफ यु आर राइट एन्ड दे आर राइट देन ओन्ली आई क्यान डु समथिङ, राइट? सो लाइक एन्डको कुरा गर्दाखेरि एन्ड हजुरलाई थाहै होला, एन्ड भन्नाले बित्तिकै त्यो र म दुइटै यदि सही छन् भने तब मात्र यो काम हुन्छ हैन। अर भन्ने बित्तिकै एनी अफ देम इज रेडी टु वर्क, आई विल प्रोभाइड द वर्क। सिम्पली सेम वे यहाँ एन्ड र अरको काम छ है। भन्नाले यहाँ हाम्रो 1 and 0 को सब कम्प्युटर ल्याङ्ग्वेजमा 1 and 0 हुन्छ हैन, त्यही बाइनरी भ्यालुज नै हो यहाँ। सो 1 अनि 1 भन्दा बढी जे भए पनि त्यो जहिले पनि ट्रु हुन्छ यहाँ, अनि 0 लेख्ने बित्तिकै यो फल्स भइहाल्छ हो। त्यो कुरा हो यहाँ 2 and 0 लेख्दाखेरि एउटा ट्रु छ एउटा फल्स छ, अनि हामीले त्यसको बिचमा एन्डको काम गराइरहेछौँ भने जहिले पनि यो फल्स आउँछ, किनभने यहाँ एउटा सही छ एउटा फल्स छ, अनि एउटा ट्रु छ एउटा फल्स छ, अनि त्यसपछि रिजल्ट जहिले पनि फल्स आउँछ, किनभने यहाँ ट्रु आउनको लागि यो दुइटै ट्रु हुन पर्यो। तर त्यसको अपोजिट छ यसमा अरमा के हुन्छ हैन भने जुनसुकै एउटा ट्रु हुन पर्यो अनि आन्सर विल बी ट्रु। इफ all of the values are false then answer will be false, and not in the sense if it is positive it will convert negative, right? Simply and greater than equal to we can imply same thing only, and after that हाम्रो आउँछ यहाँ त्यो सेम कुरा हो हैन। यो इक्जाम्पल हो, इक्जाम्पलको लागि लिन सक्छौँ हैन। अनि त्यसपछि आउँछ हाम्रो बिट वाइज अपरेटर्सको बारेमा कुरा गर्दाखेरि हामीले बिट बाई बिट यसमा क्याल्कुलेसन हुन्छ।
अब बिट बाई बिट हाम्रो एन्ड गेट लगाउँछौँ हामी। एन्ड गेट हजुरलाई थाहै होला, एन्ड भन्नाले अहिले अलरेडी मैले भनिसकेँ, यहाँ जब सेम बिट सेम हुन्छ तब हाम्रो 1 आउँछ। यदि बिट जो एउटा पनि सेम छैन भन्नाले दुईवटा मध्ये यदि एउटा पनि सेम छ अनि एउटा सेम छैन भने त्यो 0 हुन्छ, जहिले पनि फल्स हुन्छ होइन। सही हुनको लागि दुइटै ट्रु हुनु पऱ्यो। त्यसको लागि म अहिले बनिदिन्छु होइन। आई थिङ्क लेट मी ओके सिम्पली okay, so I was talking about again, okay, I was talking about bitwise operator, guys, right? So again, let me take a screenshot of this, and after that I will edit it and I will tell you how it's going to work, right? So I already told that the video is going to be lengthy little bit, but we sure that it's going to be very fantastic, guys. सो मैले के कुरा भने होइन, यहाँ बिट वाइजको बारेमा कुरा गर्दाखेरि हाम्रो बिट लेभलको काम हुन्छ है, बिट लेभलको काम हुन्छ। सो यहाँ जस्तै 10 अनि 7 छ भने म त्यस्तै इक्जाम्पल लिन सक्छु होइन, एकदम सिम्पल इक्जाम्पल। जस्तै हामीले 3 and 2 को कुरा गर्दाखेरि 3 को बिट के हो, 3 को 1 0 1 हो है, और 1 1 हो, के हो 3 को बाइनरी भ्यालु के हो, 3 को बाइनरी भ्यालु 1 1 हो, यो त 5 भयो है। अनि त्यसपछि आउँछ हाम्रो 2 को भन्नाले म 3 and 2 मा यदि एप्लाई गरिरहेको छु भने एन्डको कुरा होइन, एन्ड अपरेटर बिट वाइज। त्यसपछि 2 को के हुन्छ, 2 को 1 0। अब के हुन्छ आन्सर यसको, हेर्नु यहाँ 1 छ अनि 0 छ, एउटा 2 छ एउटा फल्स छ, तर हामीले एन्डको युज गरिरहेको छौँ भने यो जहिले पनि फल्स हुन्छ, 0 आउँछ। अनि एउटा 2 छ अर्को पनि 2 छ भने यो जहिले पनि ट्रु हुन्छ, भन्नाले 1 आउँछ, यो 1। सो आन्सर अगेन 2 नै हुन्छ यसमा। अब त्यस्तै हाम्रो अर्को पनि छ, जस्तै 3 और 2 सेम कुरा गर्दाखेरि अब म 1 होइन, 1 अनि 0 अनि त्यसपछि और त्यसपछि हाम्रो अब जुनसुकै एउटा सही हुन पर्यो यसमा। अरमा के हुन्छ, जुनसुकै एउटा सही हुन पर्यो त जहिले पनि सही हुन्छ। अनि यो यदि दुइटै सही छ भने त्यो पनि प्रब्लम छैन, त्यो पनि हुन्छ, 1 नै हुन्छ। यदि दुइटै फल्स छ भने मात्र 0 हुन्छ, अथवा भने जहिले पनि 1 हुन्छ। अब आन्सर के आउँछ, 3 आउँछ हो। यस्तै हो, यो बिट लेभलको काम भइरहेको छ यहाँ, बिट लेभलको क्यालकुलेसन हुन्छ यहाँ। अनि यो वन्स कम्प्लिमेन्ट भन्न सकिन्छ यो होइन। अनि त्यसपछि यहाँ राइट सिफ्ट लेफ्ट सिफ्टको कुरा गरेछ यहाँ यसरी बिटवाइज अपरेटरमा हुन्छ है। अनि आइडेन्टिटीको कुरा गर्दाखेरि यो आइडेन्टिटी कुरा भन्नाले त्यो टाइप जुन हामीले चेक गरिरहेको छौँ त्यो कुन टाइपको डेटा टाइप हो, अनि हामीले डाइरेक्टली कम्पेयर गर्न सक्छौँ त्यो। सो वेदर दिस भ्यालु इज काइन्ड अफ नम्बर और स्ट्रिङ और नट अ स्ट्रिङ, लाइक द्याट वी क्यान डु हियर। एन्ड आफ्टर द्याट मेम्बरसिप अपरेटर भन्नाले हाम्रो whether the given value is a member of some data type or not, like so जस्तै यहाँ छ हाम्रो I in AEIOU। सो चेक गर कि I यो प्रेजेन्ट छ AEIO मा कि नै, त्यो कुरा हामीले यहाँ इनको अपरेटर युज गरेर हामीले बताउन सक्छौँ। अनि टकिङ अबाउट नट इन भन्नाले सेम कुरा, यदि चेक गर यो छैन कि छ कि भन्नाले छ भन्नाले इन हुन्छ, यदि छैन भने नट इनको कुरा गर्छौँ। हामीले चेक गर्न पर्दैन त्यो कुरा, भी छैन नि त्यो चेक गर्ने काम हाम्रो नट इनको हो। आई छ नि भन्ने कुरा बित्तिकै आई इनको काम आउँछ यहाँ है। सो एउटा मेम्बरसिप अपरेटर अभाइलेबल छ पाइथनमा, हामीले इजिली मोस्टली हामीले स्ट्रिङको कुरा गर्दाखेरि हामीले यो मोस्टली काम हुन्छ होइन, त्यही भएर यो बहुत इम्पोर्टेन्ट छ बुझ्नको लागि। अनि अपरेटर्स प्रेसिडेन्स हाम्रो बेस्ड अन द्याट अपरेटर हामीले कसरी यहाँ एभ्यालुएसन कम्प्लिट हुन्छ त्यो कुरा यहाँ भनेछ। अनि यहाँ आउँछ हाम्रो यहाँ अगुमेन्टेड असाइनमेन्ट अपरेटर। सो यहाँ हामीले जस्तै हुन्छ नि सी एन्ड सी प्लस प्लस जावाहरूमा जस्तै हामीले C=C++ लेखिन्छ भने त्यसको लागि फेरि अगेन लेख्नु छ भने सर्ट फर्ममा लेख्नु छ भने C++ भन्छौँ नि, त्यस्तै यसमा जस्तै यहाँ I=I+1 I++ डाइरेक्टली लेखिदिन्छौँ। त्यस्तै यहाँ छ कि I=I+=1। सो पहिला एड गर त्यसपछि एसाइन गर, सो त्यसपछि एसाइन गर होइन। यहाँ एड असाइनमेन्ट, सबट्र्याक्ट असाइनमेन्ट एन्ड मल्टिप्लाई असाइनमेन्ट, देयर आर लट्स अफ असाइनमेन्ट अपरेटर आर देयर है। डु इट, क्यालकुलेट इट एन्ड असाइन इट अगेन।
So that way is going to work here. So that's all about I think this one. Let me again run it and so that understand clearly. The output will be same only, right? So here the output, all the output will be there. And मेम्बरसिप अपरेटर या आइडेन्टिटी अपरेटरको बारेमा खोज्दाखेरि सेम हो, सब कुरा यहाँ छ है। त्यसपछि हाम्रो आउँछ यहाँ, यो त त्यस्तै हो। सम यहाँ हेर्न सक्नुहुन्छ, यहाँ बेसिक क्यालकुलेसन एन्ड एक्सप्रेसन भन्नाले हामीले यो अपरेटर युज गरेर कसरी हामीले बेसिक म्याथमेटिक क्यालकुलेसनहरू गर्न सक्छौँ। जस्तै यहाँ छ भने तीनवटा भ्यालुमा, तीनवटा भेरिएबलमा कुन म्याक्सिमम मिडिल कुन हो त्यो पत्ता लगाउनको लागि हामीले यसरी मिन म्याक्सको मेथड युज गरेर निकाल्न सक्छौँ। एउटा इक्जाम्पल हो हैन। अनि त्यसपछि यहाँ आउँछ यो क्यालकुलेसन गर्नको लागि यहाँ हामीले धेरै अपरेटर, अनमोर अपरेटर छ भने त्यो कुरा कुन अपरेटरको कुरा गरिरहेको छु म, एक्सपोनेन्ट अपरेटर। एक्सपोनेन्ट अपरेटरको कुरा गर्दाखेरि म हजुरलाई बताउँछु, यो एकदमै इम्पोर्टेन्ट छ। यहाँ छ एक्सपोनेन्ट अपरेटरको बारेमा स्टार हो। जस्तै पावर लेख्नु छ भने कसरी लेख्ने पावर? सो प्रिन्ट 2 power 5 or 2 power 2 simply. So what it will print? 4, right? So exponent operator हामीले यसलाई भन्छौँ एक्सपोनेन्ट अपरेटर। सो एउटा यो इम्पोर्टेन्ट अपरेटर हो है, यसको बारेमा थाहा हुनै पर्यो। सो यहाँ हामीले बेसिक क्यालकुलेसन गरेछौँ, डे, आवर, मिनट्स एन्ड सेकेन्ड। सो वी आर गोइङ टु कन्भर्ट all of them into seconds. So by doing some calculation we are converting it and we are printing the total seconds, right? So this is all about Python operators. So I hope you have understood very clearly. And please, if you don't understand anything in detailed way, I will try to explain you. Please ask in comment box so that I will be happy to answer your question. And don't forget to like if you really understood it well. So please hit like button and share with your friends whoever want to learn Python in Nepali as well as English. And yeah, please subscribe my YouTube channel so that you can get more updates. I will be creating some useful content for learning, right? So we'll meet in next session. Thank you guys.